नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले चाहिँ विशेष के चर्चा गर्न गइरहेको छु भन्दाखेरि नेपाली क्रिकेट टिमले अब खेल्ने खेलहरुको बारेमा विशेष जानकारी रहनेछ। आगामी खेलहरु कुन-कुन देशहरुसँग कहाँ-कहाँ नेपाल क्रिकेट टिमले खेल्दैछ र कुन-कुन प्रतियोगिताहरु खेल्दैछ र अब नेपाल क्रिकेट टिमले भारत र पाकिस्तानसँग खेल्ने एउटा ठूलो अवसर रहेको छ, त्यो पनि टी20 फर्म्याटमा। यसको बारेमा पनि चर्चा रहेछ। एउटा ठूलो अवसर फेरि घुमेर आएको छ। नेपाल क्रिकेट टिमले 50 ओभरको एशिया कपमा खेलेको थियो र अब फेरि एउटा अर्को सुवर्ण अवसर नेपाल क्रिकेट टिमलाई आएको छ। भारत, पाकिस्तान, श्रीलंका जस्तो टेस्ट नेसन र एशियाकै बलियो र विश्वकै चर्चित टिमहरुसँग खेल्ने एउटा सुनौलो अवसर रहेको छ। यो अवसर नेपालले कतिको सदुपयोग गर्न सक्छ त्यो भने हेर्न बाँकी छ। यस बारेमा पनि सम्पूर्ण अपडेट रहनेछ र एशिया कप खेल्नको लागि अर्थात यो भनौं भारत, पाकिस्तान जस्तो टेस्ट नेसन राष्ट्रहरुसँग खेल्नको लागि नेपाली क्रिकेट टिमले के गर्नुपर्छ र कुन-कुन प्रोसेस छ, कुन-कुन क्वालिफायर पार गर्नुपर्छ यस बारेमा पनि अगाडि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने अवश्य पनि लाइक गरिदिनु हुनेछ भिडियोलाई र च्यानललाई एक सब्स्क्राइब चाहिँ गरिदिनु हुनेछ। र हामी प्रति कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। र हामीले अपलोड गर्दै आइरहेका क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको भिडियो सामग्री तपाईहरुलाई कस्तो लाग्दैछ सो बारेमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आउनुस आजको भिडियो सामग्रीतर्फ अगाडि लागिहालौं। टेलिकुनार बक टी20 सिरिजको समापनसँगै घरेलु मैदानमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको व्यस्त तालिका सकिएको छ। फाइनलमा नेदरल्यान्डसँग 4 विकेटको हार बेहोरीसँगै घरेलु मैदानले केही विश्राम पाउने भएको छ। तर नेपाली टोली भने यसै साता हङकङ भ्रमण गर्दैछ। उक्त भ्रमणका लागि टोली पनि घोषणा भइसकेको छ। हङकङ भ्रमणमा रोहित कुमार पौडेलको कप्तानीमा घोषित टोलीमा हाल चलिरहेको त्रिकोणात्मक टी20 सिरिजबाट कुशल भुर्तेल, विनोद भण्डारी, गुलसन झा, संदीप जोरा, आरिफ शेख, विवेक यादव, करण केसी, अविनाश बोहरा, आसिफ खान, प्रतीश चेसी र सागर ढकाल हङकङ जाने टोलीमा नियमित रहेका छन् भने टोलीमा आकाश चन्द्र, लोकेश बम थपिएका छन्। आकाश पहिलो पटक टी20 टोलीमा परेका हुन् भने प्रशिक्षक मोन्टी देसाईले दिपेन्द्र सिंह एरी, आसिफ शेख, सोम्पाल कामी, कुशल मल्ल, अनिल शाह, ललित नारायण राजवंशीलाई विश्राम दिएका छन्। नेपालले हङकङमा एक त्रिकोणात्मक सिरिज सहित हङकङसँग टी20 सिरिज खेल्नेछ भने मार्च 9 मा नेपाल र हङकङको फ्रेन्डशिप कपको नाममा एक टी20 खेल हुनेछ। मार्च 10 देखि 13 सम्म भने टी20 त्रिकोणात्मक सिरिज खेल हुनेछ। नेपाल र हङकङलाई मार्च 10 मा खेल्दा मार्च 12 मा PNG ले नेपाल र हङकङलाई दुबईसँग खेल्नेछ भने मार्च 13 मा फाइनल हुनेछ। लीग तालिकामा 13 हुने टोलीले भने हङकङ ए सँग टी20 खेल खेल्नुपर्ने पनि तालिका राखेको छ हङकङ बोर्डले। त्यसपछि नेपालको सिनियर टोलीले घरेलु मैदानमा आयरल्यान्ड वल्भसँग 2 खेल खेल्नेछ। त्यसपछि नेपाल ए ले 3-3 टी20 र एक दिवसीय खेलहरू खेल्ने तालिका रहेको छ सिनियर टोली। त्यसपछि भारतमा गुजरात र बरोडासँग त्रिकोणात्मक सिरिज खेल्न जानेछ भने लगत्तै ओमानमा ACC मेन्स प्रिमियर कप हुनेछ, त्यहाँ जानेछ। मार्च 24 देखि अप्रिल 7 सम्म आयरल्यान्डको टोली नेपाल भ्रमणमा रहनेछ, त्यहाँ विभिन्न खेलहरू खेल्नेछ। यस बारेमा मैले बताइसकेको छु। यस क्रममा टोलीले नेपालको सिनियर टोलीसँग 2 टी20 क्रिकेट प्रतियोगिता खेल्नेछ भने त्यसबाहेक नेपाल ए टोलीसँग 3-3 एक दिवसीय र टी20 खेल हुनेछ। जुनमा हुने ICC टी20 विश्वकपको तयारी स्वरूप यो सिरिज खेल्न लागेको छ। यस लगत्तै नेपाली टोलीले 31 मार्च देखि अप्रिल 7 मा भारतको गुजरात र बडौडासँग त्रिकोणात्मक सिरिज खेल्नेछ। उक्त सिरिज लगत्तै नेपाल ACC प्रिमियर कप खेल्न ओमान जानेछ। यस बारेमा पनि केही जानकारी लिऊ। अब यो प्रिमियर कपमा च्याम्पियन बनिसकेपछि नेपाल क्रिकेट टिमले टी20 एशिया कप खेल्न पाउनेछ। दर्शक महानुभावहरु, टी20 एशिया कपमा भारत, पाकिस्तान जस्ता ठूला टेस्ट नेसन राष्ट्रहरू रहेका छन्। श्रीलंका, बंगलादेश र अफगानिस्तान जस्ता देशहरू पनि रहेका छन्। यी देशहरूसँग खेल्नको लागि नेपाल क्रिकेट टिमले ACC प्रिमियर कप जुन ओमानमा हुन लागिरहेको छ, जुन टी20 फर्म्याटको रहेको छ, यो प्रतियोगितामा च्याम्पियन बन्नुपर्नेछ। यो प्रतियोगितामा च्याम्पियन बनेसँगै नेपाल क्रिकेट टिमले फेरि अर्को पटक एउटा सुवर्ण अवसर प्राप्त गर्नेछ। एशिया कप खेल्ने र भारत, पाकिस्तानसँग खेल्ने एउटा ठूलो अवसर हुनेछ नेपाली क्रिकेट टिमको लागि। यो प्रतियोगिता ओमानमा हुन लागिरहेको छ र नेपाल क्रिकेट टिम समूह एमा रहेको छ। समूह एमा हङकङ र नेपाल अलिकति बलियो देखिएका छन् भने समूह बीमा ओमान र UAE अलिकति बलियो देखिन्छन्। यद्यपि यहाँसम्म पुगेका सबै 10 टिमहरूलाई कमजोर चाहिँ मान्नु हुँदैन। आफ्नो विपक्षी टिम जहिले पनि बलियो हुन्छ भनेर खेल्नुपर्छ र तिलाई कमजोर सोचेर खेल्यो भने अवश्य पनि ओभर कन्फिडेन्सले पराजित हुन पुगिन्छ। त्यसकारणले गर्दा आफ्नो समूह भएका सबै टिमहरूसँग उत्तिकै जोरदार खेल्नुपर्ने देखिन्छ र यहाँबाट चाहिँ सेमिफाइनल हुँदै फाइनल पुग्नुपर्ने अवस्था छ र फाइनल पनि जित्नुपर्ने अवस्था छ। फाइनल जितेको खण्डमा चाहिँ एशिया कपमा नेपाल क्रिकेट टिम छनौट हुन सक्नेछ। समूह ए र समूह बी को 2 ग्रुपहरू रहेका छन्। 10 टिमले त्यहाँ खेल्नेछन्। ग्रुप चरणबाट सेमिफाइनल हुँदै फाइनलमा पुग्ने र फाइनलबाट फाइनल जित्ने टिमले चाहिँ अर्थात यो भनौं च्याम्पियन हुने टिमले चाहिँ एशिया कप खेल्न पाउनेछ। दर्शक महानुभावहरु, समूह ए को कुरा गरौं। समूह एमा हङकङ, नेपाल, कतार, मलेसिया र साउदी अरेबिया रहेका छन् भने समूह बीमा UAE, कुवेत, ओमान, कम्बोडिया र बहराइन रहेका छन्। अब यसमा चाहिँ समूह ए बाट हङकङ र नेपालको सम्भावना बलियो रहेको छ। यद्यपि मलेसिया पनि बलियो रहेको छ, साउदी अरेबिया पनि बलियो नै रहेको छ, कतार पनि बलियो नै छ। आफ्नो प्रतिद्वन्दीलाई कहिले पनि कमजोर सोच्नु हुँदैन, त्यो त हामी सबैलाई थाहा नै छ। त्यस्तै गरी बी ग्रुपमा भने युएई, कुवेत, ओमान र कम्बोडिया बहराइन रहेको छ। बहराइन, युएई र कुवेत त्यस्तै गरी ओमान अलिकति बलियो देखिएका छन् भने अब यहाँबाट दुई टिम सेमिफाइनलमा कुन टिम जान्छन् त? ओमान र युएई को प्रबल सम्भावना छ भने समूह ए बाट हङकङ र नेपालको प्रबल सम्भावना रहेको छ। अब सेमिफाइनलमा हङकङ र नेपाल, युएई र ओमानको भिडन्त पक्का पक्की जस्तो देखिन्छ। यसरी अहिले अनुमान गर्दाखेरि नेपाल यदि समूह ए को टप भयो भने चाहिँ समूह बी को सेकेन्ड टिमसँग खेल्नुपर्नेछ भने समूह ए मा नेपाल सेकेन्ड भयो भने चाहिँ समूह बी को टप टिमसँग प्रतिस्पर्धा गर्नुपर्नेछ सेमिफाइनलमा। त्यसपछि सेमिफाइनलबाट फाइनल, फाइनलमा कुन कुन टिम जान्छन् र ती फाइनलमा प्रतिस्पर्धा गरिसकेपछि नेपाल क्रिकेट टिमले एसएससी प्रिमियर कपको च्याम्पियन बन्नुपर्नेछ, अर्थात् फाइनल पनि जित्नुपर्ने हुन्छ। फाइनल जितेको खण्डमा चाहिँ एसिया कपमा नेपाल क्रिकेट टिम छनौट हुन सक्नेछ। यसको लागि बेस्ट अफ लक टिम नेपाल भनेर चाहिँ लेख्नुहोला। जहिले पनि नेपाल क्रिकेट टिमको प्रदर्शन कमजोर रहन्छ फाइनल सेमिफाइनलमा, अन्य ग्रुप स्टेजमा लगातार जित्दै जान्छ र फाइनल र सेमिफाइनलमा केही साना साना गल्तीहरू, केही साना साना कमजोरीहरूको कारणले गर्दाखेरि पराजित हुने गरिरहेको। अब यो कुराहरुलाई सुधार गर्दै एसीसी मेन्स प्रिमियर कपमा सुधार गर्नुपर्नेछ र फेरि पनि एउटा अर्को ठूलो अवसर रहेको छ नेपाल क्रिकेट टिमलाई। भारत, पाकिस्तान जस्ता ठूला टेस्ट नेसनहरुसँग खेल्ने र आफ्नो प्रतिभा देखाउने, यो चाहिँ टी20 फर्मेटको खेल भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ आफूलाई प्रमाणित गर्नको लागि फेरि एकपटक जानुपर्छ एसिया कपमा। तब मात्र नेपाल क्रिकेट टिमको चर्चा हुन्छ। जसरी ओडीआई एसिया कपमा नेपाल क्रिकेट टिम गएको थियो, त्यहाँ छुट्टै प्रकारको चर्चा भयो, त्यहाँ आफ्नो दमखम पनि देखाएको थियो। केही म्याचहरुमा चुक्यो नेपाल, तर त्योभन्दा राम्रो गर्न सक्थ्यो र इन्डिया विरुद्धको म्याचमा चाहिँ राम्रो खेलेको थियो। त्यसै अनुरूप अब टी20मा त नेपालको फेभरेट रहेको छ, नेपाली सबै खेलाडीहरू टी20मा माहिर रहेका छन्। त्यसकारणले गर्दा टी20मा त आफ्नो प्रतिभा र आफूलाई प्रुभ गर्नको लागि र नेपाललाई प्रुभ गर्नको लागि पनि नेपाल छनौट हुनु आवश्यक छ। यस कुरालाई ध्यानमा राखेर सबै खेलाडीहरूले चाहिँ जिम्मेवारीपूर्वक खेल्यो भने ओमानमा अवश्य पनि एसीसी प्रिमियर कप जित्न सक्नेछ। त्यो प्रतियोगिता जितिसँगै नेपाल क्रिकेट टिम एसिया कपमा पनि छनौट हुन सक्नेछ र फेरि अर्को पटक भारत र पाकिस्तान, बंगलादेश, श्रीलङ्का जुन कुनै देशहरूसँग पनि नेपाल क्रिकेट टिमले खेल्न सक्ने एउटा सम्भावना। त्यसकारणले गर्दा अब अहिलेदेखि नै यसको लागि तयारीहरू भइरहेको छ। टी20 विश्वकपको लागि तयारी पनि भइरहेको छ र एसीसी मेन्स प्रिमियर कपको लागि तयारी पनि भइरहेको छ। दर्शकवृन्द, यस बारेमा तपाईँको धारणा के छ? के नेपाल क्रिकेट टिमले एसिया कप खेल्न सक्ला, टी20 एसिया कप? यस बारेमा तपाईँको धारणा लेखिदिनु होला। नेपाल क्रिकेट टिम यहाँबाट सेमिफाइनल त पक्का छ, सेमिफाइनलमा भने अलिकति गाह्रै हुन्छ। टप टिम आयो भने नेपाल क्रिकेट टिमले सेमिफाइनल अर्थात् फाइनलमा केही कमजोरीको कारण हार्ने सिलसिला जारी रहेको छ। यो सिलसिलालाई चाहिँ अब हटाउनु पर्छ र सुधार गर्नुपर्छ र यो कमजोरीलाई सुधार गर्यो भने नेपालले जित्न सक्छ। हाम्रो यही शुभकामना छ। बेस्ट अफ लक टिम नेपाल, शुभकामना। राम्रो तयारीहरू त्योभन्दा अगाडि गरिरहेको छ, गर्दै पनि छ र यसको लागि शुभकामना पनि छ। हङकङमा चाहिँ अब नयाँ खेलाडीहरूको प्रतिभा हेर्न बाँकी रहेको छ। नयाँ युवा खेलाडीहरूले चान्स पाइरहेका छन्। अब त्यसमा चाहिँ कस्तो गर्छन् उनीहरूको पनि प्रदर्शन हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै अन्य अपडेटहरूको लागि भन्न चाहन्छु र भिडियोलाई एक लाइक गरिदिनु होला। यस सामग्री तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि लेखिदिनु होला। अहिलेलाई मैले छुट्छु, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।